सरबदारी गर्ने निकायहरू नहुँदाखेरि र विशेष गरेर ठुला राजनीतिक दलहरू मिल्दाखेरि भागभण्डाले गाजिएको हाम्रो समाजमा शान्ति सुव्यवस्था अपराध अनुसन्धानमा कुनै पनि प्रभाव नपरोस्। मैले भन्नै पर्ने हुन्छ कि कतिपय कुराहरू बजारमा छानबिनका क्रममा थिए, कतिपय कुराहरू बयानका क्रममा थिए, फरार अभियुक्तहरू पक्राउ परेका थिए। अब ती फरार अभियुक्त पक्राउ भएसँगै कयौँ कुराहरू बाहिर आएका छन्, तर बाहिर आएका कयौँ चिजहरू सरकार परिवर्तनसँगै सामसुङमा देखिन्छ, चाइचुइँ नबोलेको अवस्था छ। त्यतिखेर नेपाल प्रहरीले र अनुसन्धान ब्युरोले तदारुकताका साथ काम गरोस्, कलम झुक्दैन, कलम रोकिँदैन भन्ने मैले सुनेको थिएँ, कलम रोकियो। स्पष्ट पार्छु म तपाईँहरूलाई, बेजन झा पक्राउ परे, बेजन झा पक्राउ परेसँगै मन्त्री परिषदमा निर्णय गराउँछु भनेको उनको अडियो सार्वजनिक भएको छ। त्यो मन्त्री परिषदमा सार्वजनिक गराउँछु, मन्त्री परिषदले नै निर्णय गराएको रहेछ भन्ने कुरा र उनको अडियो, उनसँग भएका कुराकानी र यसभन्दा अगाडिका कयौँ कुराहरूबाट त्यहाँ पुष्टि हुने ठाउँहरू प्रशस्त छन्। तर भोलि त्यो पुष्टि हुँदाखेरि अनुसन्धानको सुई कुनै शक्ति केन्द्रहरूतिर पुग्दा त्यतिखेर तपाईँहरूको हातमा कापस, त्यतिखेर तपाईँहरूले देखाउनु होला कि प्रहरीले अनुसन्धान गर्छ, राजनीतिक परिवर्तनसँग प्रहरीको प्रशासनको कुनै लेना देना छैन भन्ने कुरा प्रमाणित गर्नु होला। मैले त प्रमोसन गर्ने लिस्ट आउँदा व्यक्ति हेरेको होइन, मलाई काम देखाउनुहोस् त, कसको कुन चाहिँ नेतासँग भेटघाट छ, हिमचिम छ भनेर मैले कहिले पनि हेरेको होइन, कसको पर्फर्मेन्स कस्तो रहेछ भन्ने कुरालाई मध्यनजर राखेकै हो। अधिकांश विषयमा हाम्रो कुरा मिलेकै पनि हो, त्यसैले सब चुपचाप छ। यत्रो विषय छ, मन्त्री परिषदले निर्णय गरेको, म मन्त्री परिषद निर्णय गराउँछु नि भनेको अस्ति भर्खरै पक्राउ, मेरो त लगभग त्यसपछि दुई पार्टी मिलिसकेपछि हामी त अवमतमा पऱ्यो, अवमतमा परेको सरकारले के गर्ने? तर प्रमाणहरू छताछुल्लो भएका छन्, तिनलाई संरक्षण गर्नुहोस्, त्यसलाई गन्तव्यमा पुर्याउनुहोस्।